सभी में प्रेमले अभिवादन। हामी मानिसहरु वर्तमान संसारका सबै नै ढिलो चाँडो एकचोटि शरीरको मर्ने बेला आउँछ। त्यो शरीरको मर्ने बेला जसको जुनै बेला पनि आउन सक्छ। यो होइन कि बुढेसकाल भएर 100 वर्ष कटेपछि अथवा एकदम बुढौती भएपछि आउँछ, यस्तो होइन। बच्चा अवस्थामा पनि, युवा अवस्थामा पनि, जुन बेलामा पनि, जहिले पनि, जुनै निमित्तबाट पनि आउन सक्छ। यो व्यक्तिगत शरीर यस्तो कमजोर छ सबैको, त्यसैले यस्तो स्थितिलाई मध्यनजर राखेर जीवन मुक्त र देह मुक्त पनि हुन सकिन्छ भन्ने पनि यो संसारको सर्वोच्च ज्ञान शास्त्रको भनाइ छ, अर्थात् मुक्ति शास्त्रहरूको भनाइ छ। अर्थात् हरेकले यो मनुष्य जीवनमा जीवन मुक्त र विदेह अर्थात् देह मुक्त भएर पनि सांसारिक कामकाजहरू यथावत गर्न सकिरहन्छ भन्ने छ। यो यथार्थ हो, यसको दृष्टान्त धेरै पाइन्छ। जस्तो नेपालको परिप्रेक्ष्यमा नेपाल मिथिलाका यो अष्टावक्र गीतामृतका गुरु अष्टावक्रलाई पनि हामी पाउन सक्छौँ, किनकि उहाँले 12 वर्षको उमेरमै देशको सर्वोच्च ज्ञानी प्रमाणित हुन सक्नुभएको थियो। र अर्को उदाहरण मिथिलाकै प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रको शिष्य जनकको छ, जसले यो जीवनकालभित्रै जीवन मुक्त र देह मुक्त भएर पनि आफ्नो कामकाजहरू यथावत गरिरहनु भएको पाइन्छ। ठिक त्यस्तै वर्तमानका संसारका हामी सबैले पनि यसको सोधखोज गरेर यो कसरी हुनसक्छ भन्ने विषयमा पत्ता लगाएर सबै यस अर्थमा उत्तीर्ण हुनु पनि आज सबैको लागि उत्तिकै धेरै महत्त्वपूर्ण विषय हो। किनभने हरेकको मृत्युको बेला अत्यन्तै कष्ट हुन्छ। त्यो मृत्युको बेला कोही सहाय हुँदैन, कुनै पनि, चाहे धन होस्, चाहे डाक्टर साहबहरू होस्, चाहे मातापिता, छोराछोरी, जो पनि अगाडि भए पनि सम्पूर्ण राज्य शक्ति आफूले प्राप्त भएर पनि, तर त्यो मृत्युको बेला कसैले पनि सहायता गर्न सक्दैन, त्यो मृत्युलाई बचाउन सक्दैनन्। यो शरीर छुट्ने जो प्रक्रिया छ, त्यो प्रक्रियालाई बन्द गर्न कसैको पनि तागत छैन। तर जो मर्नु छ, जसलाई मर्नु छ, जसको शरीर छुट्नु छ, त्यो शरीरवालालाई अत्यन्तै कष्ट हुन्छ। त्यसैले त्यो बेला, त्यो मृत्युको बेला सबैले एक दिन ढिलो चाँडो भोग्नै पर्ने हुनाले त्यो भोग्नु नपर्ने अर्थात् त्यसलाई पनि जित्न सक्ने उपाय पनि रहेछ भनेर यो वर्तमानमा हामीले आफ्नो कामकाजका साथसाथै मुख्य रूपले यसलाई विषय बनाएर
यसप्रति पनि हामीहरू उत्तीर्ण हुन सक्यौँ भने, अर्थात् मृत्युलाई जित्न सक्ने क्षमता पनि हामीले राखेर आफ्नो गरिआएको कामकाजहरू यथावत गरिरहन सक्यौँ भने हाम्रो जीवन ज्यादै सफल हुनेछ। त्यो सफल हो त्यो मृत्युको बेलामा पनि आनन्दै आनन्दको अनुभव हुन सक्नु, अर्थात् सनातन जो अमर वस्तु छ आत्मा, त्यो केवल आत्मा रूपले रहिरहन सक्नु, यस्तो जो स्थिति पुरुषार्थबाट बनाउन मानिस हामी सबैलाई सम्भव छ। अब संसारको सर्वश्रेष्ठ ज्ञानशास्त्र मुक्तिशास्त्र, जसले जीवन मुक्त र देह मुक्त गराउने हैसियत राख्दछ, यस्तो शास्त्रहरूबाट के उपाय पाइन्छ भने, आकाश जस्तै अनन्त हुँ आफू, यस्तो अभिव्यक्ति छ। हामीले त्यस्तो अभिव्यक्ति गर्न सक्ने हैसियत हामीले बनाउनु पर्ने हुन्छ, अर्थात् आकाश जस्तै, किनभने आकाश त सधैँ रहिराख्ने हो, आकाशको नाश त कहिले पनि हुँदैन, किनभने किन नाश हुँदैन भने आकाश भन्ने चिज त्यो सदाकालीन हो, र त्यो जो सदाकालीन हुन्छ त्यसको स्वरूप निराकार हुन्छ। निराकार, निर्विकार, एक रस, सदा विद्यमान, यस्तो लक्षण हुन्छ सदाकालीनको। किनभने आकार वान जति पनि छ, आकारवान भन्नाले नाम रूप क्रिया रहेको जति पनि छ, जति पनि दृश्यहरू छन्, तिनीहरू चाहिँ नि रहनेवाला छैनन्, तिनीहरू ढिलो चाँडो सबै नाश हुनेवाला छन्। जस्तो शरीर हामीले देख्छौँ, शरीर नाम रूपले रहेको छ, अनेक क्रियाले रहेको छ, र निश्चित रूपमा एक दिन यसको समाप्त हुन्छ। र जति पनि हामीले संसारमा देख्छौँ, शरीरदेखि संसारसम्म, ती सबै नाम रूप क्रियामा आधारित हुन्, सबै दृश्य रूप हुन्, त्यसैले यिनीहरू ढिलो चाँडो अवश्य नाश हुन्छ। तर जो अविनाशी वस्तु हो, जसको नाश हुँदैन, त्यो वस्तु हो रूपरहित, नामरहित, क्रियारहित, जस्तो आकाश छ। आकाश निराकार हो, आकाशको कुनै रूप हुँदैन। सामान्य रूपले आकाशलाई हामीले जो निलो भन्छौँ, त्यो आकाश निलो होइन, त्यो त के भने धेरै टाढासम्म रहेको, अर्थात् ज्यादै व्यापक रूप भएकोले, र सूर्यको किरणमा धेरै टाढामा त्यो रङ निलो देखिन्छ। त आकाश मात्रै होइन, मरुभूमि पनि, जहाँ पानी हुँदैन, जहाँ सुक्खै सुक्खा हुन्छ, त्यसलाई मरुभूमि भनिन्छ, मरुभूमिमा बगरै बगरहरू, त्यसमा पनि त्यो फराकिलो ठाउँमा, एक ठाउँबाट अर्को टाढा ठाउँमा हामी हेऱ्यौँ भने घाम लागेको बेलामा त्यो टाढालाई निलो रङमा देख्छौँ हामीले। त्यसैले आकाश चाहिँ निलो होइन, आकाश रूपरहित हो, निराकार हो, खालि अनुभवले मात्रै थाहा हुन्छ, तर सर्वव्यापक छ, जताततै छ, जहिले पनि छ, पहिला पनि, अहिले पनि, पछि पनि। ठिक त्यस्तै आकाश जस्तै हो यो अनन्त आफ्नो स्वरूप, अनन्त भनेको सधैँ रहिरहने, त्यो सधैँ रहिरहने स्वरूप आत्मा, किनकि आत्मा अमर हो,
सोल इज इमोर्टल भन्छ, आत्मा अमर हो, यो विश्वले स्वीकार गरेको कुरा हो, अर्थात् आत्मा कहिले मर्दैन, यो अमर हो। अब यही आत्मा हामीहरूको वास्तव स्वरूप हो, जो वास्तव स्वरूप आत्मा हो त्यो रूपमा हामीले रहिराख्यौँ भने हाम्रो त्यो मर्नुको स्थिति आउँदैन, किनकि आत्माको मरण हुँदैन। जो मरणको स्थिति आउने हो शरीरको, शरीर र आत्मा अलग अलग हो, शरीर र आत्मा एउटै होइन। जस्तो दुध र पानी एउटै होइन, सामान्य रूपमा एउटै जस्तो देखिए पनि दुध र पानी अलग अलग हो। त्यो दुध फटाल्ने यन्त्र कुनै चिज हामीले राख्यौँ भने, कागती आदि त्यस्तो अमिलो चिज केही राख्यौँ भने त्यो फाट्छ, दुध दुधको ठाउँमा छोक्रा हुन्छ, पानी पानीको ठाउँमा सङ्ग्लो हुन्छ। यद्यपि त्यो एउटै जस्तो देखिन्छ, त्यस्तै शरीरमा शरीर र आत्मा एउटै जस्तो देखिए पनि यो कुनै हालतमा पनि एउटो होइन। यसरी दुध र पानी अलग अलग हो, यद्यपि एउटै जस्तो देखिन्छ तर अमिलो आदिबाट त्यसलाई फटालेर अलग अलग रूपमा हामीले स्पष्ट देख्न सक्छौँ। त्यस्तै भ्रमले अज्ञानताले शरीर आत्मा एउटै जस्तो लागे तापनि शरीर र आत्मा अलग अलग हो, यो कुरा मरेको शरीर हेर्दा हामीले थाहा हामीले विश्वास हुन्छ, किनभने मरेको शरीर हाम्रो आँखा अगाडि हुन्छ, जस्ताको तस्तै छ, तर त्यहाँ प्राण छ, त्यहाँ चाहिँ चलन फिर्ती छैन, अर्थात् त्यहाँ आत्मा छैन, चेतन वस्तु छैन, त्यो जड दाउरा दाउरा का जस्तै ढुङ्गा जस्तै भयो। तर अहिले नमरेको अवस्थामा चल्ती फिर्ती गर्दा एउटै जस्तो लागे तापनि वास्तवमा एउटै होइन, अलग अलग हो। त्यसैले त्यो अलग अलग रहेछ भने यसरी स्पष्ट जानेर, दुध र पानीलाई अलग अलग जस्तो जानेर, मरेको मान्छे र जिउँदो मान्छे अलग अलग जस्तो जानेर, आत्मा अमर रूपले हामीले आत्मा रूपले अनन्त रूपले सधैँ रहिरहने रूपले आकाश जस्तै हामी रहिरहन सक्यौँ भने हाम्रो स्थिति अमर रूपले हुन्छ। यसरी हामी आकाश रूपले अनन्त अर्थात् आत्मा परिपूर्ण चेतन वस्तु मात्रै हामी हो भने शरीर आदि कस्तो हो भन्दाखेरि यिनीहरू चाहिँ नि गाग्रो जस्तै हो, जस्तो गाग्रो माटाको गाग्रो बन्छ रहन्छ फुट्छ हराउँछ गल्छ समाप्त हुन्छ फेरि बन्छ, यस्तै गाग्रो जस्तै शरीरको संसारको स्थिति छ भने यो चाहिँ चेतन रूपले आत्मा रूपले यो चाहिँ अमर छ। त्यसैले यस्तो कुरा जानेर यसरी आत्मालाई आकाश जस्तै आत्मालाई जानेर हामीले आफूले आफूलाई यसरी सधैँ लिइराख्यौँ र शरीर संसारलाई गाग्रो जस्तै भुड्की जस्तै हामीले ठान्यौँ भनेदेखि त्यो आफ्नो ठाउँमा उत्पन्न हुन्छ रहन्छ समाप्त हुन्छ, तर आकाश जुन छ गाग्रो भित्र पनि छ गाग्रो बाहिर पनि सर्वव्यापक रूपले छ, यसरी लियौँ भने हाम्रो अमरता सिद्ध हुन्छ, यसरी गऱ्यौँ भने हामीले न कुनै कुरा त्याग्नुपर्ने हुन्छ न कुनै कुरा ग्रहण गर्नुपर्ने हुन्छ न आफू लय भन्नु विलिन हुनुपर्ने हुन्छ कुनै पनि आवश्यकता हो, किनकि आत्मा परिणत भइयो नि, आत्मा रूपले रहियो नि। आजलाई यति हो प्रसङ्ग, बाँकी भोलि हुनेछ, तपाईँसम्मलाई जय पशुपतिनाथ।